व्यवसायलाई पनि मर्यादित बनाउनु पर्यो। यो मर्यादित बनाइदिने अरूले होइन, हामीले नै तपाईँ हामी आफैले नै हामीले के गर्ने भन्दा सेल्फ डिसिप्लिन भएर सो अनुशासित हुने। म ट्राफिकको इन्चार्ज भएर आएँ, मैले तपाईँलाई कारवाही गरेर मात्र तपाईँलाई ठेगान लाउँछु ठिक पार्छु भन्ने सोच ममा नि हुनु भएन। तपाईँमा नि के हुनु भएन भन्दाखेरि मलाई ट्राफिकले देख्यो भने म चाहिँ नियममा बस्दिनँ, ट्राफिक देखेन भने मैले जे गर्दा नि हुन्छ भन्ने जुन मन मनस्थिति छ त्यो बिल्कुल चेन्ज गर्नुपर्छ। म त यहाँ धेरै ठुलो किनभने अहिराखियो वासिङटन पोस्टदेखि लिएर हामीले भन्छौँ नि पत्रकारहरूको उसमा कहिले कहिले भन्ने गर्छु म, तपाईँहरू पनि सहयात्री बनेर जानु जरुरी छ। यातायात व्यवसाय महासङ्घले राम्रो कामहरू गर्यो, पर्यटनले गर्यो, ट्राफिकले गर्यो, मुलुकका लागि राम्रो काम गर्यो भने तपाईँहरू पनि मुलुकका लागि राम्रो काम कुराको अथवा नराम्रो कामको डेसिमिनेट गर्नुहुन्छ, समाचार सम्प्रेषण गर्नुहुन्छ। राम्रा कामका लागि सुधारका लागि तपाईँहरू पनि सँगै हुनुपर्छ भन्छु। यो मैले किन उताको बाहिरको लिनु परेको भने वासिङटन पोस्टको यहाँ चाहिँ एउटा ऊ आउनुभयो, मलाई लाग्छ कलमनिस्ट हो रिपोर्टर जे हो उहाँको उसमा, इन्डियाको दिल्लीबाट आउनुभयो, एकदम हाइली रेपुटेड चाहिने जर्नलिस्टहरू आउनुभयो अनि सोध्नुभयो भेरी वन्डरिङ यो कस्तो नेपालको ऊ चाहिँ कति राम्रो भयो भनेर भन्नु, किनभने तिनीहरूले उनीहरूको ठाउँमा धेरैपल्ट ट्राई गरे रहेछ। कनट प्लेस भन्ने ठाउँमा देयर आर सो मेनी डिसिजन्स मेड फर लाइक भेहिकल फ्री जोन बट दे कुडन्ट इम्प्लाई, दे कुडन्ट मेक इट ह्यापन, बट वाट इज दिस। मैले भने हाम्रो नेपाली पिपल त दे आर भेरी नाइस, हामी हेर्नुहोस् तपाईँले गएर कुरा गर्नुभयो भने त्यहाँ गएर गर्नुहोस्, ठमेलमा भेहिकल फ्री जोन भयो, अहिले पशुपतिमा गऱ्यौँ हामीले, हामीले भनिरहेको छौँ पर्यटनभित्र जानुपर्छ, पर्यटन पशुपतिमा गएर जाँदाखेरि यतै हर्न बजाउने उतै हर्न गर्ने टायरले छुने एक्सिडेन्ट हुने कुन ठाउँमा कुन अलपत्र गर्ने अनि हामी सपना देखिरहन्छौँ राम्रो पर्यटन होस् हुँदैन, त्यहाँ सुविधा दिनुपर्छ बनाउनुपर्छ, हामीले सक्ने कामहरू रिफर्म गरिदिनुपर्छ। एउटा चाहिँ हाम्रो ट्याक्सीलाई अलिकति सफा राखिदिने एउटा त्यो चाहिँ पर्यटकहरूले खोजिरहेको हुन्छ, किनभने उनीहरू अलिकति फन्का लागि नयाँ ठाउँ राम्रो ठाउँ जाँदाखेरि चाहिँ राम्रै होस् भन्ने उनीहरूको अपेक्षा हुन्छ। अर्को चाहिँ हामी आफ्नो सरसफाइ आफ्नो आफ्नो प्रेजेन्टेबल लुक त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो, र अर्को हामी मान्छे चाहिँ एकदमै ओरिजिनल एकदमै राम्रै सोचिरहन्छौँ तर भनिदिइरहेको हुँदैनौँ क्या। अब जस्तो विदेशीहरूको त सानैदेखि थ्याङ्क यू सरी त यति धेरै हुन्छ कि अब कुरै पछि, अब तर हामी कहाँ के हुन्छ भने हामीलाई राम्रै लागिरहेको हुन्छ तर हामीले थ्याङ्क यू भन्न नभनिदिँदा यो मेरो उसले चित्त बुझाएन कि अथवा चाहिँ केही सानो चिज त सरी भन्छ यो मसँग रिसायो कि भन्ने कुरै परिरहेको हुन्छ क्या उसको पर्सपेक्टिभमा। अब त्यही कुराहरू चाहिँ सानसाना कुरा छ हामीले अलिकति र अलिकति प्राइसिङको कुरो पनि, किनभने संसार पनि हामी हेऱ्यौँ भने अब हामी कहाँ त्यसै पनि गाडी महँगो हो, इन्डियामा 4-5 लाखमा पढ्ने गाडी हामी कहाँ 10-12 लाख परिहाल्छ, त्यो हिसाबले त्यसै पनि अलिकति यातायात त महँगो हुने नै हो, त्यसमाथि नै हामीले अलिकति ओभर चार्ज गरिदियो भने उसलाई त संसारकै सबैभन्दा बढी महँगो यातायात नेपालमा पर्न आउँछ, त्यो हिसाबले त्यो इमेजलाई पनि हामीले अलिकति हेर्थ्यौँ। अर्को हामीलाई चुनौती के छ भने अहिले धेरै ठाउँमा ओला उबर नेपालमा पनि त्यो साथी भन्ने खालको एप बेस यो ट्रान्सपोर्टहरू चलिसकेको छ, त्यसमा ठ्याक्कै उनीहरूले आफ्नो रोजाइ हुन्छ यहाँदेखि त्यहाँ पर्दा यति प्राइस पर्छ भन्ने थाहा हुन्छ अनि उनीहरूको रोजाइमा त्यो पर्दै जान्छ। हामीले पर्यटकहरूको सुरक्षालाई नै महत्त्वपूर्ण रूपमा लिनुपर्दछ भन्ने हामीले ठानेका छौँ। एक सवारी चालक तथा एक नेपाली नागरिकले सिङ्गो राष्ट्रकै प्रतिनिधित्व गरिरहेको हुँदा तपाईँ हामीसँग राष्ट्रको मान र सम्मान गाँसिएको छ, त्यसकारण हामीहरूले हाम्रो भनाइ अतिथि देवो भव भन्ने कुरा चाहिँ हामीले व्यवहारिक रूपमा बिर्सनु हुँदैन। हामीले जबकि पर्यटन व्यवसायले नै हाम्रो आर्थिक समृद्धिको आधार बनाइरहेका छौँ भने पर्यटकहरूको सेवा सुविधा उनीहरूलाई नेपाल भ्रमण गर्ने अवसर लगायत सम्पूर्ण कुराहरूप्रति हाम्रो ध्यान आकर्षण हुन जरुरी छ। र आजको मेन उद्देश्य भनेको यहाँ जति पनि पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ सवारी चालकसँग सम्बन्धित सरकारवाला निकायहरू पनि उपस्थित हुनुभएको छ, र हामीले जबकि हाम्रो इन्टरनेसनल एयरपोर्टबाट विदेशी
नेपाली पाइला नेपाली देशमा पाइला टेकिसक्छ, त्यसपछि चाहिँ हाम्रो जिम्मेवारी सुरु हुन्छ। उनीहरूलाई असुरक्षित किसिमको वातावरण भयो भने, भयरहित वातावरण भयो भने कसरी नेपालमा कसरी रहने, कसरी बस्ने, कसरी घुम्ने, र हामीले जुन पर्यटकहरूको बसाइलाई चाहिँ हामीले लङ लास्टिङ राख्छौँ भन्ने जुन हाम्रो उद्देश्य लिएको छ, यो उद्देश्य कसरी पुरा गर्ने त।